यो पछाडीको दृश्य देख्न सक्नुहुन्छ। झट्ट हेर्दा मेला लागे जस्तो र सभा सम्मेलन भए जस्तो, तर न यो मेला हो न यो सभा सम्मेलन हो। यो भिड हो काठमाडौँमा राजधानी विभागमा नयाँ पासपोर्ट बनाउने र पुरानो पासपोर्ट रिन्यू गर्नेहरूको जमात। बस्यो लाइन नबस्यो कहिले अब प्रहरीको डन्डा चार्ज हुन्थ्यो। विद्यार्थीले जे जति क्षति पुर्याउँछ त्यसको जिम्मेवार स्वयं नेपाल सरकार शिक्षा मन्त्रालय हुन्छ। हामी यो स्वतन्त्र रूपले क्यामेराहरू विगत 8 वर्षको रिपोर्ट अनुसार उच्च शिक्षाका लागि विदेश जाने नेपाली विद्यार्थी 7 गुणाले बढेको देखाउँछ। नेपाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार विश्वका विभिन्न विश्वविद्यालयमा 3,00,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। विदेश शिक्षा विभागका प्रमुख गिरमान थापाले विदेश जान अनुमति मागेका नेपाली विद्यार्थीको सङ्ख्या 3,23,972 रहेको बताए। गत वर्ष उच्च शिक्षाका लागि विदेश जाने अनुमति लिएका 3,23,972 विद्यार्थीमध्ये 63,359 विद्यार्थीले उच्च शिक्षाका लागि आवेदन दिएका थिए। यो विक्रम सम्वत 2068-69 विदेश जाने नेपाली विद्यार्थीको सङ्ख्या 10,324 विद्यार्थीको तुलनामा बढी हो। आर्थिक वर्ष 2074-75 56,216 नेपाली विद्यार्थी उच्च शिक्षाका लागि विदेश गएका थिए। आखिर रोजगारीको लागि र गुणस्तर शिक्षाको लागि किन अरूको देशमा जानु परिरहेको छ त? यसको बारेमा बुझ्नलाई हामीले यी 3 कुरालाई राम्रोसँग बुझ्न जरुरी छ। मेन्टालिटी अफ प्यारेन्ट्स, टिचर्स एन्ड सोसाइटी, एजुकेसन सिस्टम र इन्भाइरोमेन्ट, जसमा नेपोटिजम र पोलिटिकल सिस्टमकै बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। मेन्टालिटी अफ प्यारेन्ट्स, टिचर्स एन्ड सोसाइटी, यसमा सबैभन्दा ठुलो समस्या पर्दछ, त्यो हो कम्पेरिजन बाई प्यारेन्ट्स, टिचर्स एन्ड सोसाइटी। मेरी बातका बुरा मत मान्ना, मेरा बेटा ऐसी जगह नौकरी करता है जहाँ उसे हर महीने लाखों रुपए तनख्वाह मिलती है, लेकिन तुम्हारे बेटे पर कॉलोनी वाले थू थू करते हैं, प्यार में फेल हो गया, रोज दारू पी के घर आता है, उसे समझ है कि नहीं? कुन बच्चा पछि कस्तो बन्छ भन्ने कुरा घरको प्यारेन्टिङ अनुसार हुने गर्दछ। उसको घर परिवार कस्तो छ र उसलाई कसरी सिकाइरहेको छ र बच्चाले के कुरा सिकिरहेको छ भन्ने कुराले बच्चाको जिन्दगीको रूट नै बदलिने गर्दछ। अझैसम्म पनि हाम्रो घर समाजमा आफ्नो बालबच्चालाई अरूको बालबच्चासँग तुलना गर्ने गर्दछ। फलानुको छोराछोरीले यो गर्यो त्यो गर्यो त भने बेकारको ब्ला ब्ला ब्ला। परिवारले कहिले पनि यो बुझ्न खोजिरहेको छैन कि बच्चाले के सिक्न चाहेको छ र केमा इन्ट्रेस्ट देखाइरहेको छ। स्कुलिङदेखि नै परिवारले आफ्नो बच्चालाई अरूसँग एक्जामको मार्कसिट अनुसार तुलना गर्ने गरेको देखिन्छ, जहाँ कुनै पनि बच्चाले कुनै विषयमा राम्रो कुनै विषयमा नराम्रो मात्र नभएर कुनै एउटा विषयमा फेल भएको खण्डमा ओभरअल राम्रो मार्क्स नआउँदा उसको दिमाग कमजोर छ, पढ्न सक्दैनस्, केही गर्न सक्दैनस् भनेर बच्चाको सेल्फ इस्टिम घटाउने गर्दछ। जुन लाइफको बारेमा राम्रोसँग बुझ्ने हो भने कुनै पनि स्कुल, कलेज वा युनिभर्सिटीको रिजल्टले कसैको लाइफ डिसाइड गर्न मिल्दैन, किनकि हरेकमा एउटा न एउटा इन्ट्रेस्ट हुन्छ र स्किल र ट्यालेन्ट हुन्छ, जसको प्रयोग गरेर उसले आफ्नो लाइफमा आफ्नो तरिकाले जिउने गर्दछ। नेपाली समाजमा परिवारले नबुझेर आफ्नो बच्चालाई पढाइदेखि लिएर कुनै पनि फलाना ढिम्कानाको बच्चाले यो गर्यो त्यो गर्यो भनेर कम्पेयर गर्नु ठिकै हो, किनकि उनीहरू पढे लेखेका छैनन् र उति बुझेका छैनन्। तर स्कुल, कलेज वा युनिभर्सिटीका टिचर्स, प्रोफेसरले पनि तो जीनियस इसके ब्रेन्स को निकाल के हम बाजार में भेजेंगे तो बहुत अच्छा प्राइस आएगा, क्योंकि ये अनयूज ब्रेन्स है, कभी इस्तेमाल ही नहीं किए। एंड टू आंसर देयर क्वेश्चन, इनके पास या फेल होने से इनके जॉब्स पे कोई असर नहीं पड़ने वाला, क्योंकि इनको जॉब्स मिलने वाले ही नहीं। उसको पढाइ वा एक्जाममा आएको मार्क्स अनुसार लाइफमा केही गर्न सक्दैनस्, गोबर भरेको दिमाग, अनपढ, मूर्ख, केही गरेर खान सक्दैनस्, कसैले जब दिँदैन भन्दा जसमा पहिले नै घर परिवारले अरूसँग तुलना गरेर यसै पनि आफ्नो सेल्फ इस्टिम र लाइफमा केही गर्न सक्छु भनेर बचाएको कन्फिडेन्स पनि सबै हराउने गर्दछ, जसको कारण उसले पनि आफूले जिन्दगीबाट हारेस खान पुगेको हुन्छ।
त्यसैले अरूसँग तुलना गर्न सिकाउनुभन्दा यदि सेल्फ कम्पेरिजन गर्न सिकाएको भए आफूमा कन्फिडेन्सको साथसाथै इम्प्रुभ गर्दै अगाडि बढ्न सकिन्थ्यो। तर अहिले मात्रै नभइकन अहिलेसम्म पनि कुनै पनि प्यारेन्ट्स, टिचर्स अथवा कुनै पनि सोसाइटीदेखि लिएर आफ्नो साथीभाइले पनि एक अर्कासँग तुलना गर्ने गरेको देखिन्छ, जुन एकदमै गलत हो। किनभने हरेक मान्छेको ट्यालेन्ट फरक फरक हुन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। How much your son scored and how much my son scored and compare. Don't do that. It is not good for you and worse for your child. Every flower is beautiful, but it's in own way. You cannot say rose is better, hibiscus is not. No. Hibiscus has its own property, its own color, its own volume, and it looks different. Every child is a flower by himself or herself. Do not compare. Strict parenting and punishment by a teacher. घर परिवारले भनेको कुरा नमान्दा घर परिवारले पनिसमेन्ट दिनु र स्कुल, कलेज वा युनिभर्सिटीमा टिचरले पनिसमेन्ट दिनुको कारणले स्टुडेन्टले नराम्रो कुरा सिक्न पुग्दछ। जस्तो कि कसैलाई मानेन भने वा काम बिगार्यो भने पिट्नुपर्छ, नराम्रो शब्द प्रयोग गरेर गाली गर्नुपर्छ, थर्काउनु हप्काउनुपर्छ जस्ता कुराहरू दिमागमा सेभ गर्ने गर्दछ, जुन अहिलेसम्मको कुनै पनि स्कुलिङमा वा घर परिवारमा अझैसम्म पनि सिकाउने तरिका कमजोर देखिन्छ। डु वाट वी टक अबाउट। अहिलेसम्म पनि कतिपय घर परिवारमा पारिवारिक प्रेसरले गर्दा बच्चाले आफ्नो डिसिजन लिन सकिरहेको हुँदैन। उसको आमा बाले वा घरको ठुलो सदस्यले जे कुरा भन्यो त्यसले उसको लाइफमा राम्रो हुन्छ या हुँदैन नसोची गर्नुपर्ने हुन्छ, जुन एकदमै राम्रो होइन। एज अ प्यारेन्ट सही के हो र गलत के हो भन्ने कुरा सिकाउनु पर्छ, र गलत बाटोमा लागिरहेको छ भने सही बाटोमा लैजानु पर्ने हुन्छ, जुन अहिले पनि कमै परिवारमा देखिन्छ। उसले कुन सब्जेक्ट लिएर पढ्ने, के जब गर्ने मात्र नभएर आफूले जन्म दिएको बच्चा सामान जसरी कोसँग बिहे गर्ने नगर्ने जस्तो जिन्दगीभरिकै सबैभन्दा ठुलो डिसिजन परिवारले नै लिन खोजेको हुन्छ। मानौ कि बिहे गरेर आफ्नो बच्चा अरूको घरमा जाने होइन कि घर परिवार नै जाने जस्तो, जहाँ यस्तो जिन्दगीकै ठुलो डिसिजन जस्तो कि आफ्नो छोरा छोरीले जिन्दगीमा के बन्ने र कोसँग जिन्दगी बिताउने जस्ता डिसिजन बच्चालाई नै लिन दिनुपर्ने हुन्छ। त्यो बेला उनीहरू पनि म्याचर भइसकेको हुन्छ, मात्र परिवारले सही के हो र गलत के हो भन्ने कुरा भने बुझाउन जरुरी हुन्छ। रेड रेस, मेरी बातका बुरा मत मान्न, मेरा बेटा ऐसी जगह नौकरी करता है जहाँ उसे हर महीने लाखों रुपए तनख्वाह मिलती है। फलाना निम्कानाको छोराले डाक्टर, इन्जिनियर, पाइलट सरकारी जागिरमा नाम निकाल्यो, तिमी पनि उनीहरूले जसरी सरकारीमा नाम निकाल उनीहरू जस्तो बन। यदि बच्चाले गर्ने इच्छा देखाएन भने अरूको बच्चाले नाम राख्यो आफ्नो बच्चा भने केही काम नलाग्ने भनेर आफ्नो बच्चाको इन्ट्रेस्ट केमा छ र ट्यालेन्ट केमा छ आफैलाई चुज गर्न नदिएर अरूको बच्चाले जे गर्यो त्यही गर्न लगाउनुको कारणले गर्दा पनि बच्चाहरूले आफ्नो लाइफमा आफूले सोचेको जस्तो केही एचिभ गर्न सकेको हुँदैन। र हामी सबैले यो कुरा बुझ्न बुझाउन जरुरी छ कि अरूले जे गर्यो त्यही गर्नु भनेको उसको इच्छा र उसको सोच अनुसार उसको सपनालाई आफ्नो सपना बनाएको हो। त्यसैले अरूको जिउने तरिकामा भन्दा पनि आफ्नो तरिकामा जिउन सिकाउन जरुरी छ। एजुकेसन सिस्टम, अब हामी नेपालको एजुकेसन सिस्टमतर्फ लागौँ है त। एजुकेसन सिस्टमको बारेमा कुरा गर्नुपर्दा पहिले होम स्कुलिङ र गुरुकुलमा गएर ज्ञान लिने गर्थ्यो भने समय बदलेसँगै पछि स्कुल, कलेज अनि युनिभर्सिटीमा परिवर्तन हुँदै आयो। त्यसरी नै स्कुल, कलेज अनि युनिभर्सिटी बढेसँगै धेरै करियर अप्सन पनि बढियो, जहाँ पहिले नलेज लिएको भरमा मात्र पनि धेरै काम गर्न सकिन्थ्यो। तर इन्टरनेट र टेक्नोलोजी बढेसँगै एउटा थ्योरिटिकल नलेज मात्र लिएर कुनै फिल्डमा काम गर्न पोसिबल नै देखिँदैन। यदि कसैले स्कुल, कलेज वा युनिभर्सिटीको पढाइ सकाएर मात्र जागिर जान्छु भनेर मार्क्सको लागि मात्र पढियो भने उसले जब नै नपाउने भएको छ, किनकि आजभोलिको पढाइ यसको बराबर भएको छ कि मानव तपाईँले साइकल चलाउन सिक्नु अघि साइकल कसरी ब्यालेन्स हुन्छ र कसरी कुद्छ भन्ने जान्दा जान्दै पनि चलाउन सक्नुहुन्न। र अझैसम्म पनि हाम्रो म्याक्सिमम् एजुकेसन सिस्टम यसरी नै चलिरहेको छ। घोगन्ते विद्या विदाउट प्र्याक्टिकल नलेज, रोट लर्निङ। स्कुल, कलेज वा युनिभर्सिटीका टिचर्स अनि प्रोफेसरहरूले हरेक विद्यार्थीलाई उसको इच्छा विपरीत केही नबुझी एउटै कुरा सिकाइरहेको छ,
र त्यही अनुसार एक अर्कामा कम्पेयर गरिरहेको छ, जहाँ अहिलेसम्म पनि कुनै शिक्षक वा प्रोफेसरले पनि सबै विद्यार्थीको इन्ट्रेस्ट एउटै हुँदैन र उनीहरू हरेकको ट्यालेन्ट फरक फरक हुन्छ भन्ने कुरा बुझिरहेको देखिँदैन। किताबका कतिपय फर्मुला त किन पढेको भनेर न त टिचरलाई थाहा छ न त विद्यार्थीलाई नै, मात्र खोकेर बसेको छ। यहाँ क्रिएटिभिटीको त कुरै छोडौँ, जहाँसम्म लाग्छ टिचर्स र सिलेबस बनाउनेको लागि मानव माछा बाँदर र बाघको एउटै ट्यालेन्ट हुन्छ, जुन हामीले टिचर्स र हाम्रो एजुकेसन सिस्टमले गरिरहेको एक्टिभिटिजले यही कुरा बुझ्न सक्छौँ। यदि प्यारेन्ट्स र टिचर राम्रो भए पनि त्यसमा प्रपर करिकुलम भएको देखिँदैन। अझ यहाँ त प्यारेन्ट्स र टिचर्सको वा सोसाइटीको माइन्डसेट नै के छ भने ट्यालेन्ट्सले साइन्स पढ्छ अरे, एभरेजले कमर्स पढ्छ र तल्लो आर्ट्सले, जुन अहिलेसम्मको एजुकेसन सिस्टममा प्र्याक्टिकल नलेज छँदै छैन, मात्र कोकेर मार्क्स धेरै ल्याउन सक्यौ भने ट्यालेन्ट्सको नामले चिनिरहेको छ। जुन ट्यालेन्टको कुरा गर्नुपर्दा यहाँ दूर दूरसम्म पनि केही सम्बन्ध नै छैन, किनकि हरेक मान्छे आफ्नो इन्ट्रेस्ट भएको कुरामा ट्यालेन्ट्स नै हुन्छन्, कोही भन्दा कोही कम छैनन्, सबै बराबर छन्। तर यहाँ पढे लेखेका र जान्ने बुझ्ने टिचर्स र प्रोफेसरलाई पनि यो कुरा राम्रोसँग क्लियर नभएको बुझिन्छ। वर्क माइन्डसेट, जब कामको कुरा आउँछ अझै पनि हाम्रो देशमा सानो काम ठुलो काम भनेर भन्ने गर्दछ र काम अनुसार बोली फेरेर बोल्नेको कमी देख्दैन। अझ यो कम्पनीमा जब लाग्यो भने यु आर लक्की रे, लाइफ बन्यो रे, तर कसैले आफ्नो सानो तिनो बिजनेस गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्न थाल्यो र अलिकति धेरै पैसा कमायो भने लुटेर ठग्स रे, जुन हाम्रो घर समाजमा बिरलै देखिन्छ। अरूले बनाएको कम्पनीमा काम गरे राम्रो, आफ्नै बिजनेस गरेर रोजगार सिर्जना गर्नु, आफ्नो देशलाई ट्याक्स तिरेर देशको इकोनोमीलाई मद्दत गर्नु गलत देखाइरहेको छ, जसको कारण आज रोजगारकै कमीले गर्दा नेपालीहरू रोजगारीको लागि विदेशिनु परिरहेको छ। हाम्रो एजुकेसन सिस्टममा टिचर्स, प्यारेन्ट्स र रिलेटिभ्स वा सोसाइटीले कहिले पनि आफ्नो ज्ञान बल बुद्धिले सुरु गरेको सानो काम भए पनि राम्रो हो भनेर मोटिभेट गरेको देखिँदैन, जसको कारण अनइम्प्लोइमेन्ट रोकिरहेको छैन, झन्झन बढिरहेको छ। एनी हौ, ठुलो अनि राम्रो कम्पनीमा जब ल्याऊ। त्यति मात्र नभएर स्कुल, कलेज वा युनिभर्सिटीमा अझैसम्म पनि करियर अप्सनको कुरा गर्दा डक्टर, इन्जिनियर, पाइलट, आर्मी, पुलिस वा सरकारी जागिरको लागि नाम निकाल्ने बाहेक अरू भनिरहेको सुनिँदैन, जहाँ अहिलेको समयमा सयौँ करियर अप्सनहरू छन्। घर समाजलाई त करियर अप्सनको बारेमा उति थाहा हुँदैन, तर टिचर्स र प्रोफेसरहरू आखिर के भइरहेको छ त, जसमा उनीहरूले पनि धेरै करियर अप्सनको बारेमा काउन्सिलिङ गरिरहेको छैन, जस्तो कि इन्फर्मेसन सेक्युरिटी एनालिसिस, प्यारेन्टोलोजिस्ट, फार्माकोलोजिस्ट, बायोलोजिस्ट, बायोटेक्नोलोजिस्ट, सेस्मोलोजिस्ट, भोल्केनोलोजिस्ट र अन्य धेरै। इन्भाइरोमेन्ट, जहाँ नेपोटिजम र पोलिटिकल सिस्टमको बारेमा राम्रोसँग बुझ्नु पर्ने हुन्छ। यहाँ कुनै पनि विद्यार्थीले आफूले सिप सिकेर पनि जागिर पाउनको लागि आफ्नो नातेदार खोज्दै हिँड्नुपर्ने हुन्छ, त्यति मात्र नभएर नेताको पछि लाग्नुपर्ने हुन्छ, त्यस्तै झन्झटको कारणले गर्दा पनि रोजगारको लागि विदेश नै गर्दछ। त्यति मात्र नभएर हाम्रो देश नेपालमा पोलिटिकल सिस्टमले गर्दा नै धेरै कुरा अनम्यानेज भएको छ, जुन पोलिसी इम्प्लिमेन्ट भइरहेको छ त्यसले राम्रोसँग इम्प्लिमेन्ट गरिरहेको छैन, चाहे एजुकेसन सिस्टम होस् या बिजनेस। एजुकेसन सिस्टममा नयाँ पोलिसी नभएका कारण वा इम्प्लिमेन्ट नभएका कारण नेपाली विद्यार्थीहरूले त्यही पुरानो कयौँ वर्ष अघि लेखिएको कुरालाई घोकिरहेको छ। थ्योरी मात्रै धेरै रहेकाले प्र्याक्टिकल नलेज जेरो हुनुको कारण विद्यार्थीहरू ग्रेजुएट भएर पनि इन्डस्ट्रीलाई चाहिने स्किल वा नलेज नभएको कारण रोजगार मिलिरहेको छैन भने आज रोजगार दिने कम्पनी पनि यही डट्टी पोलिटिक्सले गर्दा, यानि कि खराब सरकारले गर्दा नयाँ नयाँ बिजनेस नभएको कारण पनि रोजगार मिल्न गाह्रो भएको छ, जसमा बिजनेस कम भएको कारण रोजगार मात्र कम भएन, यसमा सरकारलाई जाने ट्याक्स पनि कम भएको छ र गएको ट्याक्समा पनि भ्रष्टाचार गरेर दुरुपयोग गरिरहेको छ, जसको कारण आज देशको आर्थिक स्थिति र नेपालमा केही गर्छु भन्ने नेपाली विद्यार्थी रोजगारको लागि वा फर्दर स्टडीको लागि बाहिरिँदै गरिएको छ, किनकि अझै पनि नेपालको एजुकेसन सिस्टम धेरै प्र्याक्टिकल नलेज दिनुको सट्टा थ्योरिटिकल रट्न लगाउने र जसले रटेर भए पनि राम्रो मार्क्स आयो त्यही ट्यालेन्टको नाममा चिनिरहेको छ, जुन एक्चुअलमा प्र्याक्टिकल नलेज चाहिने हो त्यो भने छँदै छैन। त्यसै कारणले आफूले कलेज युनिभर्सिटीमा राम्रो मार्क्स ल्याए पनि उसले इन्डस्ट्रीमा भने जागिर नै पाइरहेको हुँदैन। जब विद्यार्थीले त्यही डिग्री लिनको लागि खर्चेको महँगा महँगा कलेज युनिभर्सिटी अनुसार हाई पेइङ जब मिल्दैन, यी दुईवटामा एउटा अप्सन रोज्न पुगेको हुन्छ, लो पेइङ जब अथवा स्टुडेन्ट भिसा वा वर्किङ भिसामा
अब्रोड, जुन आफैले नेपालमा अझै एजुकेसन सिस्टममा के कुरा सुधार्न जरुरी छ र नेपालमा अझ राम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी कसरी ल्याउन सकिन्छ र धेरै स्यालेरी पे गर्ने गरी कस्तो स्किललाई सिक्न सकिन्छ र पोलिटिसियनलाई कसरी प्रेसर दिन सकिन्छ भन्दा पनि यस्तो झन्झट खेप्दिन भनेर पढाइको बहानामा कमाउनु पर्ने बाध्यताको कारणले गर्दा पनि अब्रोड कन्ट्री गइरहेको छ। आखिर सबैले नेपालमा यस्तै हो, नेपोटिज्म छ, पोलिटिसियन खराब छ, सिस्टम खराब छ भन्दै सोसल मिडियामा पोस्ट गर्ने र नेपाल बन्द गर्ने मात्र गर्यो भने हाम्रो देशमा राम्रो सिस्टम आउने चाहिँ कहिले? हामीले नेपालको एजुकेसन सिस्टमलाई सुधार्नको लागि के कस्तो एक्सनहरू लिन सकिन्छ त, ताकि नेपाली विद्यार्थीहरू फर्दर स्टडिजको लागि विदेशिन नपरोस् र रोजगारीको लागि पनि विदेशिन नपरोस्। ऱ्याट रेस, हाम्रो समाजमा अझै पनि अरूको बच्चाले जे गर्यो आफ्नो बच्चाले पनि त्यही गरोस् भनेर चाहिरहेको हुन्छ, जुन एक हिसाबले हेर्ने भने अहिलेको समयमा एकदमै गलत हो। पहिलेको समयमा यो कुरा सही हुन्थ्यो, किनभने अरूले जस्तो काम गर्थ्यो त्यही कुराहरू चाहिँ सिकेर अगाडि बढ्यो भने आफूले पनि अलिकति स्ट्यान्डर्ड लाइफ जिउन सक्थ्यो। तर अहिलेको समयमा धेरैभन्दा धेरै करियर अप्सन भएको कारणले अरूको बच्चा डक्टर, इन्जिनियर, पाइलट अथवा आर्मी अथवा सरकारी जागिर खाँदैछ भने पनि आफ्नो बच्चाले त्यही गर्नुपर्छ भन्ने पनि छैन। अहिलेको समयमा धेरैभन्दा धेरै करियर अप्सनहरू छन् जसले गर्दाखेरि हामीले आफ्नो लाइफलाई धेरैभन्दा धेरै सजिलो बनाएर अगाडि बढ्न सक्छौँ र धेरैभन्दा धेरै कुरोहरू सिक्न सक्छौँ। अझै पनि हेर्ने हो भने जब कसरी दिने भन्दा पनि जब कसरी लिने भन्ने कुराहरू चाहिँ सिकाइरहेको छ, जसको कारण धेरैभन्दा धेरै मान्छेले जब नै पाइरहेको हुँदैन। ब्याड स्टुडेन्ट आर नट बट टिचर्स एन्ड प्यारेन्ट्स आर। हाम्रो समाजमा अहिले पनि बच्चा पढाइमा कमजोर छ वा उसको खराब व्यवहार छ भने खराब बच्चा भनेर भनिरहेको हुन्छ, तर प्यारेन्ट्स र टिचर्सले अहिलेसम्म पनि बच्चा कहिले पनि खराब हुँदैन, खराब हुन्छन् त प्यारेन्ट्स र टिचर भन्ने कुरा बुझिरहेको छैन, किनकि बच्चाले त्यही कुरा सिकिरहेको हुन्छ जुन कुरा आफ्नो प्यारेन्ट्स वा टिचरले सिकाइरहेको हुन्छ। यदि कुनै बच्चाले अरूलाई पिटिरहेको छ, हप्काइरहेको छ वा झगडा गरिरहेको छ भने त्यो उसको प्यारेन्ट्स र टिचर्सको कारण हो। उनीहरूले आफ्नो बच्चाले काम बिगार्दा वा भनेको नमान्दा हप्काउने, नेगेटिभ वर्ड्स प्रयोग गर्ने वा पिट्नाले पनि बच्चाले पनि आफ्नो काम अरूले बिगार्दा, झगडा गर्ने वा हप्काउने, नेगेटिभ वर्ड्स प्रयोग गर्ने गरिरहेको देखिन्छ, जुन यो कुरा प्यारेन्ट्स र टिचर्सले बुझ्न अत्यन्तै जरुरी छ। रोट लर्निङ, यहाँ कई चमत्कार किए हैं। चमत्कार का मतलब नहीं चाहिए दुबे जी, मैं याद कर लेंगे, I'll memorize it। कयौं वर्षदेखि हाम्रो एजुकेसन सिस्टममा हामीले गोगेर पढ्ने बानी पारेर आएको छौँ, जुन पहिले करियर अप्सन र टेक्नोलोजी नभएकै कारण पनि यो इफेक्टिभ लर्निङ मानिन्थ्यो र रोजगार पनि मिल्थ्यो। भने अहिलेको समयमा कुनै पनि स्कुल, कलेज वा युनिभर्सिटीले बुझेर भन्दा पनि घोकेर इक्जाम दिन लगाइरहेको छ भने त्यो तरिका एकदमै गलत हो। अहिलेको समयमा कुनै पनि थ्योरिटिकल नलेज भएर मात्र हुँदैन, अहिले प्र्याक्टिकल नलेज हुन जरुरी छ, जुन अहिलेसम्म पनि स्कुल, कलेज वा युनिभर्सिटीले बढीभन्दा बढी थ्योरिटिकल नलेज रटाउने गरेको र प्र्याक्टिकल नलेज हुँदै नभएको कारण कलेज वा युनिभर्सिटीको पढाइ सकेको भए तापनि इन्डस्ट्रीमा रोजगार मिलिरहेको छैन। त्यसैले हाम्रो एजुकेसन सिस्टमलाई धेरै नै चेन्ज गर्नुपर्नेछ। हेर्ने हो भने अझै पनि सरकारी जागिर खानको लागि रटाउने काम गरिरहेको छ, जुन अहिलेको समयमा गुगललाई प्रयोग गरेर गर्न सकिने काम हो। डिसिजन मेकर, अझै पनि हाम्रो समाजमा आफूले के भन्ने र पछि गएर कोसँग बिहे गर्ने जस्तो लाइफको ठुलो डिसिजन पनि बा आमाको चोइसमा वा ठुला सदस्यको चोइसमा बिहे गर्नुपर्दा आफ्नो लाइफभरि दुःख पाएको पनि हामीले धेरै सुन्ने गर्छौँ र देखिरहेको पनि छौँ। त्यसैले यस्ता लाइफकै ठुलो डिसिजन बच्चा आफैले पनि लिन सिकाउनु पर्ने हुन्छ, जुन हाम्रो समाजमा धेरैभन्दा धेरै कमाइ देखिन्छ। प्रेसराइज गभर्मेन्ट, जुन अहिले हाम्रो खराब सरकारले गर्दा देश बनिरहेको छैन, यहाँ हेर्ने हो भने सरकारलाई बिगार्ने जनता पनि पर्दछ, जो आफ्नो काम बनाउनको लागि नेताको पछि लागिरहेको छ। यदि नेतालाई नेताकै काम गर्न दिने हो र हामी आम जनता भएर आफ्नो काममा लाग्ने हो भने न त सिस्टम खराब हुन्छ, न त आज रोजगारीको लागि नेता वा नातावादतिर लाग्नुपर्छ। सबैले आफ्नो स्किल र ट्यालेन्ट अनुसार रोजगार पाउनुको साथै विभिन्न बिजनेस सुरु गरेर रोजगार सिर्जना गर्न सक्नुको साथसाथै देशको इकोनोमीलाई पनि बढाउन सकिन्छ। त्यसैले जनताले सरकार काम छैन, नेपोटिज्म छ भनेर विदेशिनुको सट्टा सोसल मिडियामा कमेन्ट गर्दै विदेश नगएर फिजिकली नेताको घरमा गएर यसको बारेमा आवाज उठाउन जरुरी छ। चेन्ज माइन्डसेट, पढाइको मतलब कुनै स्कुल, कलेज वा युनिभर्सिटीमा गएर डिग्री लिनु मात्र होइन,
कुनै पनि व्यक्तिले स्कुल कलेज वा युनिभर्सिटीमा नगएर पनि आफैले विभिन्न पुस्तकहरू पढेर मान्छेमा हुनुपर्ने सभ्य व्यवहार वा उसको भिजन र स्किल छ भने ऊ पनि शिक्षित नै हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जुन अहिलेसम्म पनि डिग्री लिएकाहरूको व्यवहारिक ज्ञान देखिँदैन, मात्र बिना प्र्याक्टिकल नलेजको डिग्री लिएर कमण्ड गरिरहेको देख्न सक्छौँ, जसको कारणले हामी एजुकेटेड भन्दा पनि अनएजुकेटेडको रूपमा देखिरहेको हुन्छौँ। साँच्चै भन्ने हो भने हामीले मोर देन 70% कुराहरू चाहिँ स्कुल कलेज वा युनिभर्सिटीमा सिकिरहेको हुँदैन, जुन कुरा रियल लाइफभरि नै चाहिने हो। सो हामीले बाहिरी पुस्तकहरू पढ्न जरुरी छ र अरूबाट धेरैभन्दा धेरै कुराहरू सिक्न जरुरी छ, र हामीले आफ्नो गल्ती गरेर मात्रै धेरैभन्दा धेरै कुराहरू सिक्न सकिँदैन, हामीले अरूको गल्तीबाट धेरैभन्दा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। फाइनेन्सियल नलेज अझैसम्म पनि हाम्रो एजुकेसन सिस्टममा फाइनेन्सियल नलेज प्रोभाइड गर्ने सब्जेक्ट नै राखिएको छैन, जसको कारणले कतिपय मान्छेहरू फाइनेन्सियल प्रब्लमकै कारणले धेरैभन्दा धेरै समस्याबाट जुझिरहेको छ। र यदि अहिलेको समयमा हेर्ने हो भने कुनै पनि घाँस बाँस कपासको लागि पैसा नै चाहिनुहुन्छ, र त्यसको लागि धेरैभन्दा धेरै मेहनत गर्दा गर्दै पनि फाइनेन्सियल प्रब्लमबाट सफरिङ गरेको छ। त्यति मात्र नभएर जो चाहिँ एउटा एजुकेसन सिस्टममा मात्रै डिपेन्ड भएर अगाडि बढिरहेको छ, उसको फाइनेन्सियल नलेज जेरो भएकै कारणले उसले आफ्नो पैसालाई कसरी सेभ गर्न सकिन्छ र कसरी इन्भेस्ट गर्न सकिन्छ र कसरी चाहिँ हाई रिटर्न पाउन सकिन्छ भन्ने नलेज नभएकै कारणले ऊ फाइनेन्सियली स्टेबल हुन सकिरहेको छैन। जो चाहिँ फर्मल एजुकेसन लिएकै छैन तर उसले बाहिरीबाट फाइनेन्सियल नलेजहरू चाहिँ अरू मान्छेबाट अथवा अरू पुस्तकहरूबाट लिएको छ, ऊ आज एउटा फाइनेन्सियल फ्रिडम भएर अगाडि बढिरहेको छ र उसले आफ्नो लाइफभरि नै फाइनेन्सियल प्रब्लम फेस नै गर्नु परिरहेको देख्दैन। त्यसै कारणले हाम्रो एजुकेसन सिस्टममा पनि बच्चाले सानैदेखि पैसाको बारेमा राम्रोसँग बुझ्नको लागि फाइनेन्सियल नलेज रिलेटेड सब्जेक्ट राख्न जरुरी छ। साथीहरू, आजको यो भिडियोमा हामीले रियालिटी अफ एजुकेसन सिस्टम इन नेपालको बारेमा कुरा गर्यौँ। मलाई लाग्छ यी कुराहरू तपाईँले पनि आफ्नो घर चामचमा वा स्कुल कलेज वा युनिभर्सिटीको जर्नीमा फेस गर्नुभयो वा फेस गरिरहनु भएको छ। त्यस्तो खण्डमा तपाईँले दोहोरो प्रश्न गर्नुहोस्, नबुझेको कुरा बुझ्न खोज्नुहोस्। जुन अरूले भनिरहेको छ वा बुझाइरहेको छ सही हो या गलत आफ्नो पर्सपेक्टिभबाट हेर्न कोसिस गर्नुहोस् र आफैले पनि एक्सप्लोर गर्न खोज्नुहोस्। जुन अहिलेको समयमा गुगलमा तपाईँले आफ्नो मनमा लागेका एक एक प्रश्न डिटेलमा पाउनुहुनेछ, र कुनै पनि प्यारेन्ट्स वा टिचरले पनि पुरानो तरिकाले पढाउने भन्दा पनि नयाँ तरिका के हुनसक्छ, बच्चाहरूले कुन कुरालाई कसरी सिकिरहेको छ राम्रोसँग बुझ्न खोज्नुहोस्। बच्चाहरू भनेको एउटा बगैँचाको बोट बिरुवा हुन् जसमा फरक फरक तरिकाले स्याहार सुसार गरे मात्र उनीहरू राम्रो हुने गर्दछ, त्यसैले सबै बच्चालाई एकै तरिकाले ट्रिट नगरौँ। यति भन्दै आजको यो भिडियोमा यति नै, हामी अर्को भिडियोमा भेट्ने नै छौँ। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया लाइक सेयर सब्सक्राइब गर्नुको साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। तपाईँको परिवार खुसी रहोस्, सुखी रहोस् अनि सफल रहोस्। धन्यवाद।